छोग्याल रिम्पोछे सन् 1985 मार्च महिनाको 4 तारिकको दिन नेपालमा जन्मिनु भएको हो। वहाँ सानैदेखि आफ्नो सम्पूर्ण जीवन विश्वभरका सनातन मानव जातिको सेवामा समर्पित गर्न चाहनुहुन्थ्यो। वहाँ 5 वर्षको उमेरदेखि नै 16 कर्मपाद्वारा स्थापित रुम्टेक गुम्बाबाट आफ्नो सन्यासी जीवनको सुरुवात गर्नुभएको थियो। उहाँले रुम्टेक र जर्माङ गुम्बामा रही 10 वर्षसम्म ध्यान, वज्रयान जस्ता सांस्कृतिक क्रियाकलापहरूको अध्ययन पूरा गर्नुभएको थियो। सन् 2000 उहाँले आफ्नो विस्तार गर्दै डोङसर बुद्धिस्ट इन्स्टिच्युट र कलिम्पोङ श्री दिभाकर बुद्धिस्ट इन्स्टिच्युटमा बौद्ध दर्शनशास्त्रको अध्ययन गर्नुभएको थियो। सन् 2010 2013 रिम्पोछे कैलाश शिखरमा गई रिपास तथा योगीहरूसँग ध्यानमा लीन हुनुभयो। आज पनि उहाँ विश्वका विभिन्न भूभागहरूमा गई बौद्ध दर्शनशास्त्र तथा ध्यान सम्बन्धी ज्ञानहरू बाँड्नुहुन्छ। उहाँले स्विजरल्यान्डको जुरिक सहरमा बसोबास गरी मनोशास्त्र विषयमा डिप्लोमा तहको अध्ययन गरिसक्नु भएको छ। रिम्पोछे सन् 2002 नितान्त बेफाइदामूलक सङ्घ संस्थाहरूको स्थापनामा सक्रिय हुनुहुन्छ। सो कार्यको थालनी सन् 2002 उहाँ र उहाँको बुबा मिलेर काठमाडौँमा 52 बालबालिकाहरूको लागि सिरच्याङ ओर्फनेज होमको स्थापना गर्नुभएको थियो। सन् 2006 33 असहाय एवं पिछडिएका बालबालिकाहरूलाई भनेर भारतको कालिम्पोङमा माई पीस म्युजिक इन्स्टिच्युटको स्थापना गर्नुभएको थियो। सन् 2011 चाइनाको युसु जुन भूकम्पको जोखिमयुक्त ठाउँ पनि हो त्यहाँ 24 बालबालिकाहरूका लागि टिबेटियन मेडिकल इन्स्टिच्युटको स्थापना गर्नुभयो। सन् 2014 मे महिनादेखि बिआइए फाउन्डेसनको स्थापना पनि गर्नुभयो, जसको 11 विभिन्न विधाका हस्तकलाका तालिम केन्द्रहरू नेपालमा रहेका छन्, जसले अपाङ्ग तथा असहायहरूको लागि कार्य गर्दै आएको छ। वहाँ सुन्दर विश्वको परिकल्पना सहित हाल विभिन्न आध्यात्मिक एवं सामाजिक क्रियाकलापहरूमा आबद्ध रहँदै आउनु भएको छ। शुभ प्रभात, गुड मर्निङ। आज हामी ध्यानको बारेमा के कुराहरू गर्दैछ त ध्यानको कुरा गर्दाखेरि ध्यानलाई हामीले बुझ्नुपर्ने हुन्छ। ध्यान के हो र ध्यान गरेर के लाभ हुन्छ, ध्यान कसरी गर्ने। तर मैले चाहिँ आज ध्यान के हो भनेर अलिकति तपाईँहरूलाई ध्यानको बारेमा कुराहरू गर्दैछु। ध्यान
यस्तो हो कि जुन चाहिँले हाम्रो मनलाई शान्ति राख्छ। अब चाहे यो मन्दिरमा गएर भजनहरू सुन्ने या भजन गाउने गएर मनलाई शान्ति दियो या मनलाई शान्ति राख्यो, यही ध्यान हो। जस्तो कि गुम्बातिर गएर लामाहरूले पूजा गर्दै गरेको सुनेर होइन, यो जुन चाहिँ बाजाहरू बजाउँदै सुनेर आफ्नो मन शान्ति राख्न सक्यो भने चाहिँ यो पनि ध्यानै हो। अथवा जस्तो कि हामी माथि स्वयम्भूतिर गयो या बौद्धतिर गयो, बौद्ध कोराहरू गऱ्यो होइन, बौद्ध घुमेर या स्वयम्भू घुमेर यसले आफ्नो मनलाई शान्ति राख्न सक्यो भने चाहिँ यही ध्यान हो। नत्र बिहान बिहान उठेर मन्त्रहरू जाप्यो होइन, जस्तो कि ओ माने प्रेमी हुँ मन्त्रहरू जापेर यो जाप्दै जाप्दैमा मन शान्ति राख्यो भने चाहिँ यो पनि ध्यानै हो। अब चाहे हामीले जे कामहरू गर्दाखेरि जसले मनलाई शान्ति राख्छ, चाहे हामी माथि जङ्गलतिर गएर या हिमालतिर गएर होइन पहाडतिर गएर बसेर मनलाई शान्ति राख्न सक्यो भने चाहिँ यो पनि ध्यानै हो। अब मनलाई शान्ति किन राख्नुपर्छ, किनकि मन शान्ति छैन। आजभोलि हामी सबैजना धेरै बिजी छ लाइफ होइन, लाइफ यति बिजी छ कि होइन, बिजी भनेको फेरि कामको बिजी होइन, त्यसै आफूले आफूलाई बिजी बनाएर आउँछ मान्छेहरूको होइन। जस्तो कि कुरा राख्दाखेरि बिहान उठेर मान्छेहरूले फेसबुक चलाएर आउँछ होइन, इन्टरनेट चलाएर आउँछ, यो गरेर आउँछ, आफू मतलब अलिकति शान्ति गरेर बस्नु समय दिँदैन आफूलाई आफूलाई। अब काम गर्नु जान्छ, बाहिर जान्छ होइन, मतलब केही खोजिरहन्छ, केही सोचिरहन्छ, भोलिको बारेमा सोचिरहन्छ, आज दिउँसोको बारेमा सोचिरहन्छ, पछि भविष्यको बारेमा सोचिरहन्छ होइन। नत्र अलिकति समय भएको पनि होइन, हिजोको दिनको कुराहरूलाई सोचेर फेरि आफूले आफूलाई मन दुखाएर यस्तो प्रकारले हामीले जुन चाहिँ जति पनि हामी मनलाई शान्ति प्रकारले जुन चाहिँ अहिलेको समयमा हामीले राख्न सकेको छैन। वा आजभोलि धेरै मनोवैज्ञानिकहरूले पनि योलाई धेरै रिसर्चहरू गरेर जस्तो कि अहिले कुरा के निस्किरहेछ भन्दाखेरि हामीले एउटा मान्छेले सोच्दाखेरि हामीले एक दिनमा लगभग 24 घन्टा हुन्छ, 24 घन्टाभित्र हामीले लगभग 35,000 नै 40,000 हाम्रो सोच आउँछ, थट्स एक दिनमा। अब यो थट्सहरू होइन, यो थट्स कहिले बितिसकेको सोचहरू हुन्छ या कहिले भविष्यको सोचहरू होइन, यस्तो प्रकारले सोच आइरहन्छ, कतिको हामी बिजी हुन्छ। यो सोच आएर फेरि हामीले यो सोचलाई होइन यसलाई ट्रान्सफर्म गर्नु लागि हामीले कुराहरू गर्छ या हाम्रो शरीरबाट एक्सनहरू गर्छ होइन, कामहरू गरिन्छ। मनोवैज्ञानिकहरूले के पनि खोज गर्न सक्यो भन्दाखेरि जस्तो कि मानव हाम्रो जस्तो कि भनौँ न एक मिनटभित्र 100 सोचहरू आयो अरे, अब 100 हाम्रो सोचभित्र थट्सहरूभित्र लगभग भनौँ न 90% कहिले कहिले होइन 95% सोचहरू चाहिँ पास या अथवा फ्युचर होइन, बितिसकेको कुराहरूलाई सोचिरहन्छ न अथवा भोलिको दिनको होइन कुराहरूलाई सोचिरहन्छ। भन्दाखेरि हामी मनलाई आज या यता राख्न सकेको छैन, हामी जिन्दगी यस्तो प्रकार गइरहन्छ। भन्दाखेरि हामीले जिन्दगी जिएकै छैन, न हामीले जुन चाहिँ अहिले जस्तो मान्छे बसिरहेको हुन्छ, बस्दाखेरि अहिले म कोसँग छु या अहिले कस्तो छु सोचेको हुँदैन, म भोलि के गर्छु, अहिले 1 घन्टापछि म कहाँ जान्छु, दिउँसो कहाँ जान्छु होइन, बेलुका कहाँ जान्छु, भोलि के गर्छु, पछिको हामी कलेज सकेर म के काम गर्छु या बिहा गरिसकेर म के हुन्छु, यो भोलि र पर्सि भन्दै भन्दैमा भोलि मानौँ कलेज सक्यो अरे, फेरि भोलि काम पाइसके म कस्तो गर्छु होला, विदेशमा जान्छु भन्दाखेरि हाम्रो भोलि कहिले पनि आउँदैन। जब 80 वर्ष पुग्छ भोलि अझै भोलि नै भोलि भोलिको भोलिमै रहेको हुन्छ। मैले यता के भन्नु खोजिरहेको छु भन्दाखेरि
हामी धेरै बिजी छ, हाम्रो जुन चाहिँ सोच, हाम्रो माइन्ड यति बिजी छ, यति बिजी छ होइन, हामीले शान्ति मनलाई शान्ति राख्न सकेको छैन। त्यस कारणले गर्दाखेरि ध्यान भनेको के हो भन्दाखेरि, ध्यानले हाम्रो मनलाई जुन चाहिँ प्रेजेन्ट मोमेन्ट भन्छ नि हामीले, प्रेजेन्ट मोमेन्टलाई राखिन्छ। यो प्रेजेन्ट मोमेन्टलाई ध्यानले राख्दाखेरि चाहिँ हाम्रो मन शान्ति भएर आउँछ। जब मन शान्ति भएर आउँदाखेरि हाम्रो मन भेरी क्लियर हुन्छ, धेरै सफा हुन्छ। भन्दाखेरि हामीले धेरै कुराहरू देख्न सकिन्छ र सोच्दाखेरि पनि कुराहरू धेरै सफा भएर हामी अहिले कहाँ छु, कहाँ छ र पछि के गर्छु भन्ने कुराहरू पनि धेरै सफा हुन्छ। अब आजभोलि मान्छेहरू आफू अहिले के गरिरहेछ, म के गर्छु भनेर पनि मान्छेलाई थाहा पाएको हुँदैन, डरेको डरेको छ होइन। जस्तो हाम्रो सोसाइटीको इन्फ्लुएन्सले उताबाट एकजना साथीले यो भन्छ, एकजनाले उताबाट के कुराहरू गरिरहन्छ, यही कुरालाई विश्वास गरेर हामी जुन चाहिँ सोसाइटीभित्र डर मारिरहेको हुन्छ होइन, रनिङ आफूलाई थाहा छैन कुन चाहिँ दिशा गइरहेछ होइन, कुन चाहिँ डाइरेक्सनमा हामी गइरहेछ, तर गएको गएको छ, गएको गएको छ, गएको गएको छ, किन गएको छ आफूलाई थाहा छैन। अब ध्यान गऱ्यो भने चाहिँ मनलाई शान्ति हुन्छ, मन शान्ति भइसकेपछि आफू कहाँ छ भने आफूले बुझिन्छ र आफू कहाँ जानुपर्छ भन्ने कुराहरू पनि धेरै क्लियर भएर आउँछ। अब जस्तो कि साइकोलोजिस्टहरूले हाम्रो मनोवैज्ञानिकहरूले रिसर्च गरेको अनुसार जब भनौँ न एकजना केटा या केटी जब 15, 16, 17 वर्ष 20 वर्षको पुग्दाखेरि चाहिँ योहरूको सोच के हुन्छ भन्दाखेरि, जस्तो कि हामीले सोचलाई अनि एक मिनटको सोचभित्र 100% दिँदाखेरि यङ मान्छेहरूको सोचहरू चाहिँ 75% चाहिँ फ्युचरमा हुन्छ। जस्तो कि अब 18-19 वर्ष भर्खर कलेज गएर हुन्छ, युनिभर्सिटी गएर हुन्छ होइन, योहरूको सोचहरू चाहिँ 75% फ्युचर हुन्छ। अब म भोलि कलेज सकेर के गर्छु, म भोलि काम पाउँछ कि पाउँदिनँ, भोलि र पर्सि र फ्युचरको बारे, म फ्युचर सक्सेस हुन्छ कि हुँदैन, मेरो फ्युचरमा करियर कसरी बनाउने होइन, बिहा गर्नुपर्छ, जिन्दगी सेटल हुनुपर्छ, फ्युचरको बारेमा सोचिरहेको हुन्छ। अब रह्यो 25% छ होइन, 25%, 25%भित्र लगभग 20% 20% छ जुन चाहिँ हाम्रो यङ मान्छेहरूले चाहिँ फ्युचर जुन पास्टमा सोचिरहेको हुन्छ, औ मैले हिजो यस्तो गरेँ, अस्ति यस्तो गरेँ, अनि मैले पहिला सानो बेला आमालाई यस्तो गरेको थियो, यो जुन चाहिँ पास्टमा सोचिरहेको हुन्छ। अब रह्यो 5% छ भन्दाखेरि 5% मात्रै जुन चाहिँ अहिलेको जुन चाहिँ मोमेन्ट भन्छ नि हामीले, मोमेन्टमा हामी बसिरहेको हुन्छ। अब भन्दाखेरि हाम्रो एक घन्टाभित्र लगभग भनौँ न 95% हामी बसेको हुँदैन एक घन्टाभित्र, भन्दाखेरि एक दिनमा हाम्रो लगभग 95% समय हामीले चाहे अथवा फ्युचर या पास्टमा हामी बिताइरहेको हुन्छ, हामी प्रेजेन्ट लाइफलाई हामीले इन्जोय गर्न सकेको छैन। बुझ्नुभयो नि तपाईँले? अब यो चाहिँ हामीले अहिले जुन चाहिँ यङ मान्छेहरूको कुरा गऱ्यौँ, जब अब 40-40 नागरिक जान्छ, 45-50 एजमा पुग्दाखेरि, अब आजभोलि साइकोलोजिस्टहरूले मनोवैज्ञानिकहरूले चाहिँ के रिसर्च गरेर के पायो भन्दाखेरि चाहिँ, जब 45-50 वर्ष पुग्दाखेरि अब योहरूको सोच अघिभन्दा अलिकति अपोजिट, फेरि मानौँ योहरूको सोचभित्र 75% फेरि पास्टमा हुन्छ। अघि यङ मान्छेहरूको त फ्युचरमा थियो नि, अब 45-50 वर्ष पुग्दाखेरि अब यो अहिले
college sakisake university sakisake kaam pani lagbhag kaha kaha tira haina apni position ma pugisakera mati talab pani garisake byaha garisake dui ta nani bhayisake haina 40 50 barsha pugisakisake aba yaha ko soch bhitra ke huncha 75% pass ma huncha bhandakhari o ma pahila haina pass bhitra ma yo sanga byaha nagareko hunthyo ma yo sanga yo nagareko aaju kati ramro jindagi hunthyo hola na maile teti bela college ma yesto subject la pareko bha mero aile ramro career hunthyo hola maile teti bela mero bua ko कुरालाई नसुनेर म आफ्नो मतलब आफ्नो ड्रिमलाई मैले गरेको भए अहिले म यस्तो जिन्दगी यस्तो हुन्थ्यो होला या अथवा के कुराहरू अब भन्दाखेरि धेरै पास्टको जुन चाहिँ कुराहरूलाई गिल्टी फिलिङ या जुन चाहिँ रिग्रेटहरू होइन पछतावताहरू कुराहरू भएर 75% पास्टमा हुन्छ अब रह्यो 25% भन्दाखेरि लगभग 20% फ्युचर चाहे यो मान्छे 40 वर्ष पुगोस् या 50 वर्ष या 80 वर्ष पुग्दाखेरि पनि मान्छेले सोच्छ म मेरो अझै फ्युचर छ होइन भोलिको दिन म भोलि गएर होइन म के गर्छु भनेर भोलिको दिनमा फेरि सोचिरहन्छ 20% अब रह्यो 5% होइन 5% भन्दाखेरि मैले यो कुराले चाहिँ के भन्नु खोजिरहेछ भने जस्तो कि हामी यङ चाहे हामी जन्मिनेदेखि नै 80 वर्षसम्म या 100 वर्षसम्म यस्तै प्रकारले हामी गइरहन्छ हामी प्रेजेन्ट मोमेन्टमा कहिले पनि बसेको हुँदैन हामी यति बिजी हुन्छ फ्युचर र पास्टभित्रै फ्युचर र पास्टको सोचभित्र पस्दा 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 होइन समय काटिसकेको हुन्छ हामी बुढो हुन्छ हामी मर्छ तर हामीले जिन्दगी जिएकै हुँदैन होइन वी आर नट लिभिङ वी आर नट इन्जोइङ द मोमेन्ट अफ लाइफ ध्यान के हो ध्यान के हो भन्दाखेरि ध्यान भनेको जिन्दगी हो होइन ध्यानले ध्यान भनेको जुन चाहिँ प्रेजेन्ट मोमेन्ट हो ध्यान भनेको जुन चाहिँ हामीले 100% जब हामी जस्तो मैले अहिले तपाईँहरूसँग कुरा गरिरहेको छु तपाईँहरूले कुरालाई सुनिरहेछ सुन्दाखेरि जुन चाहिँ यो 100% इफ यु क्यान लिभ इन द मोमेन्ट होइन त्यति बेला चाहिँ युआर इन द मोमेन्ट ध्यानमा बसिरहेछ अरे तपाईँले राम्रो प्रकारले सुनिरहेछ फेरि यता मोबाइल चलाइरहेछ या उता यो कुरा गरिरहेछ होइन यता सफा गरिरहेछ सुनिरहेछ यो चाहिँ यस्तो गऱ्यो भने चाहिँ फेरि होइन ध्यानमा बस्यो हुँदैन ध्यान भन्दाखेरि 100% माइन्डलाई एउटा सब्जेक्ट जुन चाहिँ यो जुन चाहिँ सुनेर या हेरेर यसलाई चाहिँ ध्यान भन्छ यो गर्दाखेरि चाहिँ हाम्रो 100% जुन चाहिँ हाम्रो लाइफ मोमेन्ट समयलाई चाहिँ हामीले इन्जोय गरेर हुन्छ मान्छेले किन चाहिँ जुन चाहिँ हाम्रो पास फ्युचर किन हाम्रो जुन चाहिँ हेबिट हुन्छ हामीले बितिसकेको कुरा या अथवा जुन चाहिँ भोलि आउने दिनको सोचहरूमा हामी डुबिरह हुन्छ यो किन भइरहेछ भन्दाखेरि यो पनि जस्तो कि हाम्रो साइकोलोजिस्ट मनोविज्ञान मनोवैज्ञानिक उहाँहरूले पनि रिसर्च गरेर खोजमा के पायो भन्दाखेरि जस्तो कि हाम्रो मनलाई एउटा तस्बिर बनाउनु पर्दाखेरि एउटा ट्राइङ्गल पारामिड पनि भनिन्छ होइन जस्तो कि त्रिभुजको एउटा तस्बिर बनाएर जस्तो कि यो चाहिँ हाम्रो मानौँ कि एउटा हाम्रो मनको एउटा तस्बिर बनाउनु पर्दाखेरि अब यसको माथि जुन चाहिँ टुप्पोको 10% छ हाम्रो चेतना र यसको तलको जुन चाहिँ 90% जुन चाहिँ प्रतिशत भाग हुन्छ यो चाहिँ हाम्रो जुन चाहिँ अर्धचेतना भनेर बुझ्नु होला अब अर्धचेतना के हो या चेतना के हो यो म बिस्तारै तपाईँहरूलाई म भन्छु जस्तो कि अर्धचेतना भन्दाखेरि चाहिँ एउटा हाम्रो कम्प्युटरलाई एक्जाम्पल राख्दाखेरि कम्प्युटरको हार्ड ड्राइभ जुन चाहिँ भित्र हार्ड डिस्कभित्र जुन चाहिँ हामीले जति पनि कम्प्युटरभित्र आजसम्म फाइल डाउनलोड गरिरहेछ काम गरिरहेछ जति पनि मुभीहरू गानाहरू हामीले जति पनि गरिरहेछ कम्प्युटर किनेदेखि नै आजसम्म जति पनि फाइल डाउनलोड गऱ्यो सबै हार्ड ड्राइभभित्र पसिरहन्छ अब भन्दाखेरि कम्प्युटरको मोनिटर हुन्छ ओके होइन जस्तो कम्प्युटरलाई मोनिटर हुन्छ मोनिटरमध्ये चाहिँ हामीले हार्ड ड्राइभभित्र भएको जुन चाहिँ मुभीहरूलाई फाइलहरूलाई हामीले
मोनिटरमा खोल्न सकिन्छ होइन मोनिटरमा हामीले मुभी हेर्न सकिन्छ गाना सुन्न सकिन्छ फाइल खोलेर पढ्न सकिन्छ मोनिटर चाहिँ हाम्रो 10% जुन चाहिँ यो हाम्रो के भन्छ चेतना जुन चाहिँ अघिको यो नक्सा भित्रको टुप्पोको 10% चेतना चाहिँ हाम्रो मनको मोनिटर भनौँ तलको हाम्रो 90% सबकन्सियस होइन अर्ध चेतना चाहिँ हाम्रो हार्ड ड्राइभ मनको पनि यस्तै हुन्छ अब किन चाहिँ हामी मान्छेहरू पास अथवा फ्युचरभित्रै डुबिरहेछ होइन यो हामी हेबिट भइसक्यो किन भन्दाखेरि जुन चाहिँ अर्ध चेतनाभित्र अघि योभित्र धेरै सोचहरू हुन्छ जन्मेदेखि नै आजसम्म कसै तपाईँहरूले होइन कसै तपाईँहरू 10 वर्ष 20 वर्ष 50-80 वर्ष पनि हुनुहुन्ला यति आजसम्मको समयमा कति इन्फर्मेसनहरू के कुराहरू देखियो होला कति अनुभवहरू होला होइन कति किताबहरू पढ्यो होला कति मुभीहरू हेऱ्यो होला जस्तो यो सबै कुराहरू हाम्रो अर्ध चेतनाभित्र हुन्छ भन्दाखेरि जति सोचहरू हामीले सोचिरहेको छ जस्तो अहिले तपाईँले हेर्दाखेरि मैले कुरा गरिराख्दाखेरि पनि तपाईँहरूले ओ यो कुरा यस्तो भन्यो यो मैले बुझेँ यो कुराको मतलब यस्तो होला भनेर जुन चाहिँ इन्टरप्रिटेसन गरिरहेको छ यो पनि तपाईँहरूको जुन चाहिँ अर्ध चेतनाभित्र भएको इन्फर्मेसनको बेसमा हामीले यसलाई मिनिङ दिइरहन्छ भन्दाखेरि हामी कहिले कहिले त्यसै बस्दाखेरि पनि कहिले धेरै सोचहरू आउँछ नि यो सोचहरू कहाँबाट आएको होइन दिमागबाट आएको तर दिमागभित्र जुन चाहिँ हाम्रो मन जुन चाहिँ हाम्रो आजसम्मको जति पनि इन्फर्मेसनहरू छ यो इन्फर्मेसनहरूमाथि सब कन्सियस माइन्डमा जुन चाहिँ हाम्रो चेतनामा जुन चाहिँ 10% चेतनामा माथि आएर अनि हामीले सोच आउँछ यो सोच माथि आएर अब यो सोचलाई हामीले बोल्नेर होइन बोल्ने हो कि जुन चाहिँ हामीले मान्छेलाई एक्सनबाट देखाउने हो कि यो चाहिँ आफ्नो माथि हुन्छ होइन र कसैले अर्ध चेतनाबाट नराम्रो सोचहरू कुराहरू माथि आउँछ र चेतनामा आउँदाखेरि कसैले चेतनामा आउँदै आउँदै यो कुरालाई अनि एक्सनमा लिँदैन जस्तो भनौँ एकजना मान्छे देखेर रिस उठ्यो अरे यो मान्छे किन देखेर यो मान्छे आजसम्म नभेटेको छ आजसम्म न यो मान्छेसँग केही कुराहरू गरेको छ त यो मान्छे देख्दाखेरि रिस उठ्यो अब यो किन रिस उठ्यो भन्दाखेरि यसको पनि अब अर्ध चेतनाभित्र कति योसँग रिलेटेड होइन योसँग मिलेको कहानीहरू कति कहानीहरू होइन यसको अन्दरसँग मिलेको कहानीहरू या के कहानीहरू हुन सकिन्छ इन्फर्मेसन अब यो चाहिँ माथि चेतनामा आएर यो मान्छे रिस उठ्यो अब कहिले कसैले के हुन्छ भन्दा रिस उठ्दाखेरि मान्छेले आँखमुखबाट बोलिन्छ होइन या एक्सनबाट के गरिन्छ या आँखा टेढो हेर्छ यो मान्छेलाई भन्दा यो एक्सनमा आउँदाखेरि अनि यो अर्को मान्छे पनि रिसाउँछ रिसाउँदा यो फेरि अर्को कुराहरू होइन धेरै कुराहरू फेरि आउँछ भन्दाखेरि जुन चाहिँ अर्ध चेतनाभित्र भएको इन्फर्मेसन धेरै इन्फर्मेसन हामीले हालेको कारणले गर्दाखेरि हाम्रो सोचहरू यही पासभित्र पसिरहेको हुन्छ अथवा यही पासको जुन चाहिँ इन्फर्मेसनहरूलाई हामीले फ्युचरको होइन यसलाई फ्युचरको एउटा नक्सा दिएर हामीले फ्युचर सोचिरहेको हुन्छ यो बेस इन्फर्मेसन भन्दाखेरि ध्यान गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यो अर्ध चेतनाभित्र भएको इन्फर्मेसनहरू माथि आउँदै आउँदै नै यो सोचहरूलाई चाहिँ होइन डिस्प्लेमा लिएर आउँदैन र यो सोचहरूलाई चाहिँ शान्ति राखिन्छ या अर्को जुन चाहिँ अघि भने जस्तै जुन चाहिँ एक दिनमा हामीले लगभग 35,000-40,000 जुन चाहिँ सोचहरू इनपुट भइरहेछ ध्यान बस्दाखेरि यो इनपुट पनि हुँदैन बुझ्नुभयो भने यो इनपुट भयो भने चाहिँ यो बाहिरको इन्फर्मेसन र भित्रको इन्फर्मेसन भेट्दाखेरि अनि धेरै सोचहरू आउन सकिन्छ त्यसैले गर्दाखेरि ध्यान भनेको के हो भन्दाखेरि बाहिरको सोचहरूलाई भित्र हाम्रो अर्ध चेतनाभित्र पस्नु दिन र भित्र बाहिरको सोचहरू भित्र अर्ध चेतना पसिन भने अर्ध चेतना भित्र भएको इन्फर्मेसनहरू पनि माथि उठ्नु सकेन भन्दाखेरि हामी मुभमेन्टमै हुन्
बस्नु सकिन्छ. यसलाई ध्यान भन्छ. हुन्छ, आज यतैसम्म. आजको हाम्रो ध्यान के हो भनेर कुराहरू गरेँ. भोलिको दिनमा हामीले ध्यान कसरी गर्ने, ध्यान गरे अनि के लाभहरू हुन्छ, यो धेरै कुराहरू हामी बिस्तारै बिस्तारै गरौँ होला. आजको समय यतैसम्म हो. धेरै धेरै धन्यवाद तपाईँहरूले सुनिदिएकोमा.